कृषिमा संलग्न महिला कृषक व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला। नमस्कार, कार्यक्रम कृषिमा महिलामा यहाँहरूलाई स्वागत छ। म सुबिना केसी। कार्यक्रममा हामी कृषि क्षेत्रमा लाग्नुभएका महिला दिदी बहिनीहरूको सङ्घर्ष, सफलता अनि प्रेरणा तपाईँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिका ओडा नम्बर 6 साना कृषक महिला दिदी बहिनीहरूको उद्यमशीलता समेटेका छौं। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिले परिचित रहेको गोर्खा जिल्लाले ऐतिहासिक तथा प्राचीन महत्व पनि बोकेको छ। चाँदीको घेरा जस्तो उत्तरतिरको हिमश्रृङ्खला, पाखा, पखेरा, जंगल, खोल्सा, खोल्सी, खोज र बेसी जस्ता प्राकृतिक सम्पदाले यो जिल्ला भरिपूर्ण छ। कार्यक्रम कृषिमा महिला छायाङ्कन गर्ने क्रममा हामीलाई यस जिल्लाको सुन्दरता नजिकबाट निहाल्ने अवसर मिलेको हो। हामीले गोर्खा जिल्लाको विभिन्न ठाउँका महिला कृषकका गतिविधिहरू अवलोकन गरी कार्यक्रम छायाङ्कन गरेका छौं। गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिका ओडा नम्बर 6 ब्राह्मण, क्षेत्री, जनजाति, दलित, मुस्लिम लगायतका समुदायका मानिसहरू बसोबास गर्दै आइरहेका छन्। यस क्षेत्रमा बसोबास गर्दै आइरहेका दलित र मुस्लिम समुदायका महिलाहरू भने पिछडिएका छन्। पछिल्लो समय भने विभिन्न संघ संस्थाले यहाँका महिलाहरूको अवस्था परिवर्तन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरेसँगै यहाँका महिलाहरू समूहमा आबद्ध भएर बचत गर्दै सामूहिक रूपमा कृषि कर्म गर्दै आफ्नो सामाजिक तथा आर्थिक अवस्था माथि उकास्न लागि परिरहेका छन्। हामीलाई चाहिँ वहीँ सरहरूले चाहिँ तपाईँहरूको समूह दर्ता हुनुपर्छ अनि तपाईँहरूले चाहिँ दर्ता गरेर राम्रो हिसाबसँग चल्नुपर्छ भनेर हामीहरूलाई चाहिँ उहाँहरूले भन्नुभयो र हामीले चाहिँ दर्ता पनि गऱ्यौँ। समूहमा 35 सदस्य हुनुहुन्छ अनि यहाँ चाहिँ के अरे जनजाति, मुस्लिम अनि 52 क्षेत्री, 4 जातिका मानिसहरू चाहिँ महिलाहरू चाहिँ हामी आबद्ध छौँ। यसमा चाहिँ महिलाहरू मात्रै हुनुहुन्छ, अब पुरुष चाहिँ हुनुहुन्न। म चाहिँ त्यसमा चाहिँ अध्यक्ष छु। भीमसेन थापा गाउँपालिका ओडा नम्बर 6 बसोबास गर्दै आइरहनु भएकी मुस्लिम समुदायकी समिना खातुनको 35 समूह छ। यस समूहले सल्लाघारी घरयासी खाद्यान्न उत्पादन कृषक समूह नामक समूह दर्ता गरी कृषि कर्म गर्दै आइरहेको छ। 35 सदस्य रहेको यो समूहको अध्यक्ष भने समिना खातुन हुनुहुन्छ। खातुनको यो समूहका सदस्यले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आइरहनु भएको छ। ग्रामीण र पहाडी क्षेत्र भएकोले परम्परागत प्रणालीबाट नै सम्मिश्रित रूपमा पशुपालनका साथै खेतीपाती गर्दै आएका छन्। हजुर, अब त्यो खेतबारीमै गरेर 6-7 हलको मेलो छ। अब के अरे कुखुरा पनि पालेको छु, यो कृषि सम्बन्धी नै, भैँसी र बाख्रा पालेको छु अनि तरकारीको खेती गरेको छु। तरकारी के अरे भिँडी, के अरे घिउसिमी, काँक्रो अनि त्यसपछि घिरमलाहरू, खुर्सानी लगाएको छु अनि त्यहाँपछि यहाँ सरहरूले दिएको हामीहरूलाई चाहिँ पोहोर एभोकाड, लिची अनि त्यहाँपछि आँप दिनुभएको थियो। उहाँहरूले दिएको बेर्ना पनि राम्रो बनाएर हामीले चाहिँ राम्रोसँग उ त्यो गरममा कागती पनि दिनुभएको थियो अनि त्यो नि हामीहरूले चाहिँ लगाएर राम्रै गरिराखेका छौँ। समिना खातुनको 35 समूहमा 25 सदस्यलाई कृषि ज्ञान केन्द्र गोर्खाले टनेलमा तरकारी खेती गर्नको लागि चाहिने मल, बिउ लगायतका विभिन्न सामग्री सहयोग गरेको छ। ज्ञान केन्द्रले आफूहरू जस्तो पिछडिएको समुदायका महिला समूहलाई गरेको सहयोगको बारेमा समिना खातुनले खुलेर प्रशंसा गर्नुभएको छ।
गरिबी हटाउन र उहाँहरूलाई आर्थिक आय आर्जनमा वृद्धि गराउनको लागि चाहिँ उहाँहरूले हामीहरूलाई देख्नु नि भएको थिएन, चिन्नु पनि भएको थिएन। उहाँहरूले चाहिँ फोनको भरमा चाहिँ हामीहरूलाई 25 जनालाई चाहिँ लगभग उहाँहरूले चाहिँ 10 लाख बराबरको सामग्री चाहिँ हामीहरूलाई वितरण गर्नुभयो। गरेपछि हामीहरूले चाहिँ उहाँले जसरी दिनुभएको थियो तर त्यसरी नै पुरा चाहिँ हुन सक्यो कि सकेन त सरले अनुगमन गर्दै अब सरलाई नै थाहा होला, तर हामीहरूले फर्स्टचोटि भएर चाहिँ हामीले चाहिँ त्यति बेला चाहिँ टनेलमा चाहिँ उहाँहरूले प्रशस्तै तरकारीको बिउ चाहिँ हामीहरूलाई 1 वर्षसम्म पुग्ने चाहिँ तरकारीको बिउ दिनुभयो। बिउ दिएपछि हामीले प्रत्येकजनाले चाहिँ के अरे टनेल बनाएर प्लास्टिकको घर बनाएर तरकारीहरू टनेलभित्र गर्नुपर्छ भन्ने हामीलाई थाहा पनि थिएन, तर थाहा नभए पनि हामीले चाहिँ उहाँहरूले त्यत्रो तरकारीको बिउहरू दिनुभयो। सबैको घरमा चाहिँ हरिया करेसाबारी रहेको छ र हामीहरू चाहिँ समूहमा अब मुस्लिम दलित बाहुन छेत्री सबैजना चाहिँ एक आपसमा मिलेर आत्मा साथ गरेर चाहिँ यस्तो झैझगडा नगरिकन एक आपसमा सर सहयोग गरेर चाहिँ हामीले यो समूह चाहिँ चलाइरहन्छौँ। यो हाम्रो समूहका सम्पूर्ण सदस्यले र म व्यक्तिगत तर्फबाट नै ज्ञान केन्द्रका कर्मचारी लगायत हाकिम सरलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु। समूहमा बसेर कृषि कर्म गर्न थालेदेखि यस समूहका दिदी बहिनीहरूले 2-4 पैसा कमाएर बचत गर्न थालेका छन्। सामान्य घर खर्चदेखि बालबच्चालाई पढ्न कपी कलम किन्न श्रीमानको भर पर्नु परेको छैन। पहिला र अहिलेमा त जस्तै भनौँ हामीले बचत नगर्दामा चाहिँ अब हामीहरूलाई कहिले पनि अब के अरे श्रीमानको मुख ताक्नु पर्थ्यो। अहिले चाहिँ हामीहरूले चाहिँ त्यो तरकारीहरू लगाएर चाहिँ धेर थोरै अब बच्चाहरूलाई के अरे यस्तो कपीहरू के अरे स्कुलमा फिस तिर्न चाहिँ हामीहरूलाई बचत गर्न कुनै समस्या चाहिँ अहिले भएको छैन। समूहमा बसेर गर्दा चाहिँ हामीहरूलाई जस्तै आपतकालीन परेको बेलामा चाहिँ अब कुनै सरसाफट बाहिरबाट ल्याउनुभन्दा बचत गरेपछि चाहिँ हाम्रो समूहभित्रमै हामीले अब कुनै बाख्रा पालन कुखुरा पालन गर्नको लागि चाहिँ के अरे आफ्नै समूहबाट नै हामीले अब थोरै गरेर बचत गरेको पैसाले नै हामीले अब घरमा बाख्रा पालन गरेका छौँ, भैँसी पालन गरेका छौँ, अनि त्यहाँपछि अब मजाले अब भाउ टमाटरको सिजनमा चाहिँ हामीहरूले चाहिँ 120 रुपियाँ 100 रुपियाँ किलो चाहिँ बेचे हो टमाटर, अनि काउली पनि त्यतिखेर त बे सिजनको भएर कि त्यति बेला चाहिँ 150 चाहिँ बेचिन्थ्यो। गर्न सके चाहिँ आम्दानी चाहिँ हुन्छ। अब फेरि एउटाले गर्दाखेरि अब एउटाले टमाटर लगायो भने सबैले फेरि त्यही टमाटरै लगाउनुहुन्छ, अनि खासै अब फरक फरक लगाउनु भयो भने चाहिँ आम्दानी चाहिँ हुन्छ। यसरी समूहमा अब त यसरी गर्नुपर्ने रहेछ गऱ्यो हुँदो रहेछ भनेर अब कोही त पहिल्यै बचतै राख्न नमान्ने है यो समूहमा त अब जस्तै भनौँ न म अध्यक्ष भएपछि त्यो अध्यक्षलाई मात्रै आउँछ भन्ने सोचाइ थियो पहिला पहिला, अहिले होइन सबैले गर्नुपर्ने रहेछ भन्ने सोचाइ छ। यो क्षेत्रमा ठूलो संख्यामा मुस्लिम समुदायका मानिसहरू बसोबास गर्दै आइरहेका छन्। यस समुदायका महिलाहरूलाई घरबाट बाहिर गएर रोजगारी गर्ने पैसा कमाउने अनुमति थिएन। पछिल्लो समय यो प्रचलनमा बिस्तारै परिवर्तन भइरहेको छ, तर अझै पनि धेरै महिलाहरू घरभित्रै सीमित छन्। यस समूहकी अध्यक्ष समेत रहनु भएकी खातुनलाई भने यो उद्यम व्यवसाय गर्न श्रीमानले पूर्ण रूपमा सहयोग गर्दै आउनु भएको छ। उहाँले सपोर्ट नगर्नु भए त के अरे हामी मुस्लिम त यसरी अगाडि नै हुन्थेन होला सिस्टर, गर्नुहुन्छ। अनि हामीहरू अब यस्तो मिटिङहरूमा के अरे समूहमा गा बेला पनि खानासाना पकाउने अनि बाबुहरूलाई स्कुल पठाउने घर सरसफाइ गर्ने गर्नुहुन्छ। अब हामीहरूको त यसरी बाहिरहरू बाहिर जान हुँदैन, अब त अब श्रीमानहरू जानुपर्ने हो। अनि अहिले चाहिँ हाम्रो परिवर्तन चाहिँ धेरै भएको छ, अब होइन महिला के अरे मुस्लिमले पनि अगाडि बढेर काम गर्नु पर्छ भनेर चाहिँ श्रीमानहरूले त्यस्तो रोक्ने अनि यसरी जान हुँदैन चाहिँ भन्नुहुन्न। पहाडी जिल्ला भएकोले हावाहुरीले बाँसको टनेल र प्लास्टिक वर्षै पछि भताभुङ्ग बनाइदिन्छ, यसलाई अलि बलियो फलामको बनाउन पाए हुन्थ्यो भन्दै खातुन भन्नुहुन्छ। हामीलाई समूहमा उत्पादन गरेको उपजहरूको बजार लैजानलाई संकलन केन्द्रको पनि आवश्यकता छ। हामीहरूलाई त अझै अब के अरे गर्न त सहयोग ज्ञान केन्द्रले गरिदिनु भएको धेरै सहयोग गर्नुमा त अझै हामीहरूलाई त त्यो फलामको उपहार दिएर चाहिँ हामीहरूलाई चाहिँ अलि त के अरे टिकाउ हुने नै अब यो प्लास्टिक घर बनाइदिनु भयो भने चाहिँ हामी राम्रोसँगै व्यावसायिक भनेर अलिक फस्टाउँथ्यौँ कि भन्ने चाहिँ सोच। अनि सङ्कलन केन्द्र
अनि अब हामीहरूलाई जस्तै अब 25 जनाले उत्पादन गऱ्यौँ नि, उत्पादन गरेको अब त 25 जनाले यति लिएर 10 किलो 5 किलो लिएर हिँड्नुभन्दा त एक ठाउँमा हामीले सङ्कलन गर्न सक्यौँ भने त डाइरेक्ट गाडी आएर पनि त लैजान सक्नुहुन्छ। मुख्य बजार त हाम्रो त गोर्खा बजार हो, बजारको चाहिँ अलि टाढै नै छ। उहाँहरूले आएर नि अब कुन रोग लागेको छ भन्दा हामीहरूले चाहिँ त्यो अब अहिले गाउँपालिकाकोहरूलाई बोलाउँछौँ, कृषिको हाकिमहरूलाई, उहाँहरूले चाहिँ अब कहिले चाहिँ फोनमा भन्नुहुन्छ, कहिले चाहिँ अब यही आउनु मेसो परेको भने चाहिँ उहाँहरू यहीँ आएर यो तरकारीमा यो रोग लागेर चाहिँ यो औषधी हाल्नुहोस् भनेर चाहिँ लेखेर टिपेर जानु गइदिनुहुन्छ। यहाँ त खासै धेरै छैन सिस्टर, तल तल छ, बाँदरले राख्दैन तल भएको ठाउँमा त बाँदरले एकदमै, नत्र हाम्रो यहाँ जति भने जग्गा छ बाँदरले अहिले मकै लगाएको त सब डाँठ मात्रै छ खाइदिएर। आरती कुँवर पनि यसै समूहकी सदस्य हुनुहुन्छ। कुँवरको बारीमा हाल काँक्रो, सिमी लगायतका तरकारी छन्। सिजन अनुसार गरिने धान मकै खेतीका साथै कुँवरले बाख्रा भैँसी पनि पाल्दै आउनु भएको छ। हामीलाई यस सल्लाहकारी कृषक समूह खाद्यान्न उत्पादन समूहको अध्यक्ष समिना खातुनले भन्नुभयो कि समूहमा आबद्ध हुनुपर्छ, समूहमा अब आबद्ध भइसकेपछि हामीले विभिन्न किसिमका कामहरू गर्नुपर्छ, समूहमा हामी सबै मिलेर काम गरौँ, कृषि सम्बन्धी यसरी सरहरू आउनुभएको छ, सबैजना जुटेर हामीले सरहरूलाई केही कुरा राखौँ अनि त्यसपछि हामीले कृषिको लागि अगाडि बढाउँ भनेर समिनाले यसरी प्रस्ताव राख्नुभयो। त्यसपछि हामी समूहमा आबद्ध भएर नै अनि अहिले कृषि सम्बन्धी काम गरिरह्यो। अहिले चाहिँ खास मेरो टनेलमा काँक्रो छ, काँक्रो तने बोडी अनि घिउ सिमी अलिअलि खुर्सानी पनि लगाएको छु। 2079 साल यस्तै असोजतिरबाटै तरकारी बिउ बिजनहरू सरहरूले दिनुभएर हामीले लगाउन सुरु गऱ्यौँ। मैले यो तरकारीको बिउ बिजनहरू मात्रै नभइकन मैले खेतीपाती नि गरेको छु, जस्तै अहिले सिजनमा मकै रोपेको छु, मैले लगभग 4-5 हलको मेलो मकै रोपेको छु, यस्तो वस्तुहरू पनि पालेको छु, बाख्रा 12-13 वटा बाख्रा पालेको छु, 2 वटा भैँसी छ, 2 वटा गोरु छ। पहिला अब जस्तै हामीले तरकारीका बिउ बिजनहरू नलगाइकन यस्तो बेमौसमी तरकारीहरू लगाउने, कहिले कतै बारीतिर सागहरू फालिदिइरहने, त्यस्तो सागहरू खाने, कहिले 1-2 वटा बोटहरू खुर्सानीहरू फालिदिने गरेर खान्थ्यौँ भने अहिले हामीले चाहिँ व्यवसाय 2-4 पैसा आम्दानीकै लागि भने पनि हामीले यसो गर्नुपर्छ। अहिले पहिला 2 वटा बेर्ना लगाइन्थ्यो भने अहिले 10 वटा बेर्ना लगाएर 2-4 पैसा बचत गर्नुपर्छ भन्ने उ गरेर लगाइरह। कुँवरका श्रीमान रोजगारीको सिलसिलामा विदेशिनु भएको छ। विदेशमा पैसा कमाउने श्रीमानका श्रीमतीहरू गाउँ छाडेर सहर पसेका छन्। तर कुँवरले गाउँमा बसेर घर सम्हालेर बालबच्चाको रेखदेख गर्दै गाउँमा भएका खेतबारी हराभरा बनाउनु भएको छ। मेरो श्रीमान अब वैदेशिक रोजगारको लागि विदेश हुनुहुन्छ, म घरमा अहिले मम्मी हुनुहुन्छ साथमा, मेरो 2 वटा बच्चा बाबु र नानी 2 वटा बच्चा छन्, एउटा 9 वर्षको एउटा 5 वर्षको। मैले अब खेती किसानी गर्दा अब कहिले खाएर गर्ने, कहिले नखाइकन भोकभोकै नै गर्ने, कोही बेला मान्छे पाइन्छ, कोही बेला मान्छे लाएर गर्ने, कोही बेला दिनैभरि आफू खटेर पनि गर्नुपर्ने हुने, अनि बच्चाहरूको लागि घरमा पनि गर्नुपर्ने, यतिको उमेरको महिलाले गाउँमा बसेर यतिको गर्न सक्ने भनेर खुसी नै हुनुहुन्छ। वर्षमा 1-1.5 लाख हुन्छ होला, बाख्रा बोका पाठाहरू हुन्छन्, त्यसरी व्यावसायिक रूपमा दुधहरू कहिले बेचिन्छ, घिउहरू बेचिन्छ, भैँसी पालेर, गोरुहरू यस्तै किसानी गरेर गोरुहरू जोत्न लगेर यताउति व्यावसायिक रूपबाट। गाउँमै खेतीपाती गरेर पनि आय आर्जन गर्न सकिने हुँदा अन्य महिला दिदी बहिनीहरूलाई बालबच्चा पढाउनकै लागि भनेर सहर पस्नुभन्दा गाउँकै सरकारी स्कुल पढाउन सुझाव दिनुहुन्छ। उहाँहरूलाई नि अब त्यसरी नबस्नु, आफ्नो बालबच्चा सरकारी स्कुलमा पढाउँदा नि राम्रै हुन्छ, आफ्नो खेतीबारीहरू बाँझो नराख्नु, अब यहीँ आएर 2-4 पैसा बचत पनि हुन्छ, आफू व्यावसायिक रूपमा लाग्नुहोस्, बिउ बिजनहरू यताउति आफूले जम्मा गरेर लगाउनुहोस् गर्नुहोस् भन्न चाहन्छु। गर्न सकिने रहेछ, नगरी खान पनि कमै हुने रहेछ, गर्न आफ्नो पाखुरा खियाएर अब गरेदेखि हुने रहेछ।
यस क्षेत्रमा बसोबास गर्ने दलित तथा मुस्लिम समुदायका मानिसहरूले ज्ञान केन्द्रबाट खासै सेवा सुविधा नलिएको पाएपछि ज्ञान केन्द्रले यस समूहलाई जीविकोपार्जन सहयोग कार्यक्रम मार्फत फलफूल तरकारी खेती बिउ बिजन प्रदान गर्नुका साथै तालिम दिएपछि यहाँका महिलाहरू व्यावसायिकतातर्फ जागरूक भएको पाइएको कृषि ज्ञान केन्द्रका प्रमुख परशुराम अधिकारी बताउनुहुन्छ। हामीले यो भीमसेन थापा गाउँपालिका वडा नम्बर छ जुन यो ठाउँ छ यो झिङ्गटे भनेर भनिन्छ र यहाँ चाहिँ अधिकांश मुस्लिम र दलित वर्गहरू भएको ठाउँ र विशेष गरी यहाँ महिला कृषक समूहहरू चाहिँ यो कृषिको मा विशेष गरी तपाईँको तरकारी खेतीमा अग्रसर भइरहेको हामीले चाहिँ अब हाम्रो सम्पर्कमा आउनुभयो। आएपछि हामीले गत आर्थिक वर्षमा जीविकोपार्जन सहयोग कार्यक्रम मार्फत उहाँहरूलाई हामीले फलफुल बिरुवा तरकारीको बिउ बिजन अनि त्यसपछि प्लास्टिक घरको लागि टनेल र सिँचाइको लागि पाइपहरू लगायतका सामग्रीहरू उहाँहरूलाई वितरण गऱ्यौँ। साथसाथै हामीले 3 दिने स्थलगत तालिम पनि यसै स्थानमा सञ्चालन गरेर उहाँहरूलाई सिकाएपछि उहाँ अब धेरैजना 25 जना जुन महिला दिदीबहिनीहरू यस समूहमा हुनुहुन्छ सबैले राम्रोसँग यो हामीले सिकाएको कुरा र हामीले दिएकोलाई उहाँहरूले सही तरिकाले सदुपयोग गरेर अगाडि बढिरहनु भएको छ। अहिले हामी पटक पटक अब यो ठाउँमा अनुगमनको क्रममा आउँदा पनि स्पष्ट हामीले देखिरहेका छौँ त्यो कार्यक्रमको प्रभावले उहाँहरू निकै नै अगाडि बढिरहनु भएको चाहिँ हामीलाई महसुस भइरहेको छ। यसरी साना साना कृषकहरू समूहमा आबद्ध भएर कृषि कर्म गर्दा थोरै थोरै गरी धेरै उत्पादन संकलन गर्न सकिन्छ तर राज्यको ध्यान ठूला कृषकमा मात्र देखिन्छ। यसरी साना कृषकका उत्पादनलाई पनि संकलन गरी बजार व्यवस्थापन गर्न सके के थाहा आजका साना कृषक भोलिका ठूला कृषकमा परिणत हुन्छन् कि। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो तपाईँ हामीलाई हाम्रो वेबसाइट www.aitc.gov.np र info@aitc.gov.npमा मेल गर्न सक्नुहुनेछ। त्यसै गरी आफूले चाहेको समयमा युट्युबमा गएर एआइटिसी नेपाल टाइप गरेर पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हवस् त कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को साता यस्तै महिला उद्यमीहरूको कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।